अर्का विश्वासीले बोलाएकोले तिनी अनलाइनमा सर्वशक्तिमान परमेश्वरका वचनहरू पढ्छन् म छक्क परे सर्वशक्तिमान परमेश्वरले सत्यताका थुप्रै रहस्यहरू प्रकट गर्नु भएको रहेछ यो परमेश्वरको आवाज झै देखिन्थ्यो प्रभु यसो फर्कनु भएको हुनसक्छ तिनी आफ्ना छिमेकीहरूलाई साँचो मार्ग अनुसन्धान गर्न बोलाउँछन् तर तिनीहरूले बाधा दिन्छन् छोड्ने निर्णय गरे तर सर्वशक्तिमान परमेश्वरका वचनले मलाई छक्क पारे परमेश्वर बाहेक कसले रहस्यहरू खोल्न सक्थे र अचम्मका बन्दोबस्तहरूले गर्दा तिनले साँचो मार्ग खोज्न जारी राखे सर्वशक्तिमान परमेश्वरमै भएका प्रभु र साँचोको देखा पराए भन्नेमा निश्चित भए जवान छँदा मैले विभिन्न काम गरेँ म भेनेजुएलाको सुक्रे राज्य सरकारको भुक्तानी सुपरभाइजर थिएँ मैले दिनहुँ भुक्तानी समस्याहरू र धेरै मानिसका मागहरू सम्हाल्नु पर्थ्यो म विधान परिषदका मानव स्रोत साधन अधिकारी पनि थिएँ र मैले केही समय वयस्क रात्रि स्कुलमा कम्प्युटर सिकाएँ मेरा सबै पदमा एउटा कुरा मिल्थ्यो धेरै मानिसहरूसँग भेट म मा काममा ध्यान दिन्थेँ र व्यस्त भए पनि मेरो जीवन शान्तिपूर्ण थियो अचानक महामारी फैलिएपछि अरूसँग अन्तर्क्रिया गर्न पाइन र मेरो आमदानीले आधा खर्च पनि पुग्दैन थियो मेरो जीवन सङ्कटमा पर्यो खानेकुरा किन्न लाइन बस्नु पर्थ्यो र ग्यास किन्न तिन दिन कुर्नु पर्थ्यो त्यो बेला म सान्त्वना खोज्न प्रभुका वचनहरू हेर्थेँ हजुर परमेश्वर बिना हामी केही गर्न सक्दैनौँ ठिक भन्नुभयो मेरा छिमेकी पनि विश्वासी थिए र हामी एक आपस भेट्दा कसरी यी सबै विपत्तिबारे बाइबलमा अगमबाणी गरिएको छ र यी सब महाविपत्तिको स्रोत मानिसको दुष्टता र भ्रष्टता हो भनी कुरा गर्थ्यौँ हजुर त्यो साँचो हो आखिरी दिनहरूमा हामीलाई न्याय गर्न प्रभु आउनु हुने बाइबलमा अगमबाणी थियो त्यसैले परमेश्वरको सुरक्षा र मुक्ति पाउन उहाँतिर फर्किनु पर्थ्यो म हरेक दिन बुद्धि र डोर्याई परमेश्वरलाई प्रार्थना गर्थे परमेश्वरलाई चिन्न चाहन्थेँ र मैले खोज्नु पर्थ्यो किनभने उहाँको वचनले मात्रै म मा पाप छोड्न र उहाँमा खुसी ल्याउने व्यक्ति बन्न सक्थे त्यस्तो खोजे बहुमूल्य कुरा हो परमेश्वर धन्यवाद त्यसकारण मैले बाइबल खोलेँ र परमेश्वरलाई अन्तर्दृष्टि मागे भजन सङ्ग्रह र हितोपदेशको पुस्तक साथै प्रभु यसुको डाँडाको उपदेश पढेँ तै पनि मैले लिनुपर्ने मार्ग भेटिनँ के गर्ने गर्ने भयो र मेरो आर्थिक समस्या झन बढ्दै गयो म सङ्कटमा थिएँ र परिवार धान्न सकिरहेको थिइनँ मेरी छोरीलाई खाँचो पर्दा सहयोग गर्न सकिन म निकै दुःखी थिएँ उनलाई यी कठिनाइहरू क्षणिक हुन् भनी सान्त्वना मात्र दिन सक्थे. तर मलाई समेत विश्वास थियो. मेरो हृदयमा उदासी थियो के गर्ने थाहा थिएन म अर्को देशमा बसाइ सरेर अरू कुनै समाधान खोज्न चाहन्थेँ तर महामारीको कारण आवश्यक कागजात वा पासपोर्ट जुटाउन सकेको थिइन मेरो लागि सबै कुरा कठिन भइरहेको थियो थी। ठिक त्यही बेला मेरी श्रीमतीले मसँग बस्न चाहदिन भनिन् म माथि त्यो अन्तिम प्रहार थियो मलाई मेरो जीवनको कुनै अर्थ छैन जस्तो लाग्यो मलाई डिप्रेसन भयो म पीडामा थिएँ म धेरै रोएँ कैयौँ रात सुतिन परमेश्वरलाई प्रार्थना गरेर मात्रै थोरै शान्ति पाउन सक्थे परमेश्वरको डोरियाबिना हामी कुनै बाटो भेट्दैनौँ साँचो हो, हो। त्यसपछि एक दिन मलाई वाट्सएपमा मेसेज आयो एउटी सिस्टरले परमेश्वरको वचन सुन्न इसाई कक्षामा बोलाइन् र अध्ययन गर्न चाहनुहुन्छ कि भनेर सोधिन् चाहन्छु भने र उनले मलाई अध्ययन समूहमा संलग्न गरिन् सर्वशक्तिमान परमेश्वरका वचनहरू सुन्न पाएपछि परमेश्वरले मेरो प्रार्थनाको उत्तर दिनु भए झैँ लाग्यो सर्वशक्तिमान परमेश्वरका अख्तियारपूर्ण वाणीहरूप्रति म तानिए र यी वचनहरूले म भित्रका धेरै धारणाहरू हटाइदिए परमेश्वर फर्किएर नयाँ काम गरिरहनु भएको छ भन्ने सिकेँ परमेश्वर धन्यवाद उहाँको भेडाले उहाँको आवाज चिन्छ हो परमेश्वर धन्यवाद यसले मलाई ठुलो प्रभाव पार्यो मैले आफ्नो आश्चर्य आनन्द र जिज्ञासा बीच परमेश्वरको छ हजार वर्ष व्यवस्थापन योजना र मानव मुक्तिको तीन चरणको काम उहाँले हरेक युगमा फरक फरक नाम यहो वा येसु र सर्वशक्तिमान परमेश्वर लिनुहुन्छ र उहाँले हरेक युगमा गर्नुहुने कामको अर्थ सिके सर्वशक्तिमान परमेश्वरका वचनहरूले मलाई आकर्षित गरे परमेश्वर धन्यवाद खोजेको कुरा पाउँदा कसरी उत्साहित नहुनु र अवश्य नै म अझै बढी सत्यताहरू सिकेर अरूमा बाँड्न चाहन्थेँ त्यसैले मैले खुसीसाथ छिमेकीहरूलाई प्रभु यसु फर्किसक्नु भएको छ भन्दै सुसमाचार सुनाए एकदम राम्रो मलाई परमेश्वरका आखिरी दिनहरूको सुसमाचार सुनेपछि कुनै पनि विश्वासी खुसी हुनेछ खुसीसाथ स्वीकार्नेछ लागेको थियो तर कुरा उल्टो भयो तिनीहरूले सोधे यो कुनै पनि कुरा बाइबलमा छैन यो कहाँ सुन्यो म भन्थे मैले यो कुरा अनलाइन अध्ययन समूहबाट सिकेको हुँ र मैले यसबारे भर्खरै बार अध्ययन थालेको हुँ सर्वशक्तिमान परमेश्वरका वचनहरूले लोभ्याएका छन् तिनीहरूले होसियार हुनु आखिरी दिनहरूमा धेरै झुटा ख्रिस्ट खडा हुनेछन् भने त्यसपछि बाइबलका केही वचन पठाए अनि यदि कसैले तिमीहरूलाई हेर त ख्रिस्ट यहाँ हुनुहुन्छ वा उहाँ त्यहाँ हुनुहुन्छ भन्यो भने नपत्याओ किनभने झुटा ख्रिस्टहरू र अगमवक्ताहरू देखिनेछन् र सम्भव भएमा चुनिएकाहरूलाई लोभ्याउनका लागि अचम्म कार्यहरू देखाउनेछन् तर ध्यान देऊ मैले पहिल्यै सबै भनेको छु मैले झुटो धर्म अनुसन्धान गरिरहेको छु र प्राविधिक रूपले उन्नत एक्काइसौँ शताब्दीमा प्रभु फर्किसक्नु भएको हो भने विश्व हल्लाउने आश्चर्य काम देखाउनु हुने थियो तर त्यस्तो केही नभएको तिनीहरूले भने साथै प्रभु येसु देखिनु भएको छैन र बिरामी निको तथा मरेकोलाई बिउताउनु भएको छैन त्यसैले प्रभु फर्किनु भएको छैन भने त्यो बुझाइ प्रभुका वचनसँग मिल्दैन प्रभु येसुले आफू फर्किँदा चिन्हहरू देखाउनेछु भन्नुभएकै छैन ठिक भन्नुभयो प्रभु येशुले येशु यसो येशु भन्नुभएको छ किनभने झुटा ख्रिष्टहरू र अगमवक्ताहरू देखिनेछन् र सम्भव भएमा चुनिएकाहरूलाई लोभ्याउन अचम्म कार्यहरू देखाउनेछन् झुटु ख्रिस्टको चिनारी नै चमत्कार देखाउनु हो ठिक भन्नुभयो तपाईँलाई त्यो बेला कस्तो लाग्यो तिनीहरूले त्यसो भनेको सुन्दा मनभरि शङ्का जाग्यो प्रभु येसुलाई धोका दिन्छु कि छलमा परेर झुटो ख्रिस्टलाई पछ्याउँछु कि भन्ने मलाई चिन्ता भयो त्यो बेला मलाई अझै पनि प्रभु यसु बादलको सवारीमा आउनुहुनेछ र न्याय गर्न सेतो सिंहासनमा बस्नुहुनेछ भन्ने विश्वास थियो तर सुसमाचारकहरूले परमेश्वर देह बन्नुभएको र न्याय गर्न वचनहरू बोलिरहनु भएको छ भने यी सब कुराले मेरो मनमा द्वन्द्व पैदा गरे र मलाई अझै असहज बनाए प्रभुलाई स्वागत गर्न उहाँका वचनहरू नपछ्याए बाधा पुग्न सक्छ हजुर अवश्य नै साँझको प्रवचन कहिले आउला भन्ने लागिरहेको र खोजी जारी राख्न मन लागे पनि छिमेकीहरूको कुराले मेरो हृदय छेडेको भएर म सतर्क थिएँ प्रवचन सुरु भएपछि मैले समूह छोड्ने निर्णय गरेँ के तपाईँले त्यस निर्णयबारे खोजी गर्नुभयो गरिन म एकदमै आवेगमा थिएँ मैले वाट्सएपमा समूह छोड्नुको कारण लेखेँ आफूलाई झुटो ख्रिस्टको बहकाउको डर लागेको बताएँ र छिमेकीहरूले पठाएका बाइबल पदहरू समावेश गरेँ मेसेज पठाएर समूह छोड्न लागेको बेला मेरो सेलफोनमा चार्ज सकिएको नोटिफिकेसन आयो म छक्क परेँ किनभने म भेला अघि सधैँ फोन चार्ज गर्थेँ किन ब्याट्री अचानक सकियो तर मैले मनमा निर्णय गरिसकेको थिएँ मनमा नै भने खिष्ट आउनुभएको भए किन आश्चर्य कामहरू भएनन् फेरि फोन चार्जमा राखेँ र फोन धेरै चार्ज भएपछि मेसेज पठाउने निर्णय गरेँ पाँच पर्सेन्ट ब्याट्री चार्ज भएपछि मैले फोन खोलेँ र समूहमा पठाइएका केही बाइबल पदहरू देखेँ जिज्ञासा जागेर मैले ती पदहरू पढेँ mm. हेर म ढोकामा खडा हुन्छु र ढकढकाउँछु यदि कसैले मेरो स्वर सुनेर ढोका खोल्छ भने म भित्र आउनेछु म उसँग र उसले मसँग खानपान गर्नेछ मेरो भेडाले मेरो स्वर सुन्छ र म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउँछन् ब्रदर सिस्टरहरूले सङ्गति दिए परमेश्वरको वचनबाट हामी देख्न सक्छौँ प्रभु फर्काउनुहुँदा ढोका ढकढक्याउनु हुनेछ र वचनहरूद्वारा आफ्ना भेडाहरू हुनेछ हामीले प्रभुलाई स्वागत गर्ने कुरा उहाँको आवाज सुन्न सक्छौँ कि सक्दैनौँ भन्नेमा निर्भर हुन्छ ढोका खोलेर उहाँलाई स्वागत गर्न र उहाँसँग खानपान गर्न हामीले प्रभुको आवाज सुन्न सक्नुपर्छ हजुर भन्नुभयो त्यसैले कसैको प्रभु फर्कनु भएको गवाई सुन्नुभयो भने ढोका बन्द नगर्नुहोस् वा छलमा पर्छु भनेर नडराउनुहोस् तर बुद्धिमती कन्या बन्नुहोस् प्रभु आवाज सुन्नु महत्त्वपूर्ण छ हजुर साँचो मार्ग अनुसन्धान गर्न महत्त्वपूर्ण परमेश्वरको आवाज सुन्नु हो त साँचो कुरा त्यसपछि एक सिस्टरले समूहमा सर्वशक्तिमान परमेश्वरका वचनहरू पठाएकी देखे यदि अहिले कुनै व्यक्ति देखा पर्यो जसले चिन्ह र अचम्मका कामहरू देखाउन भूतहरू धपाउन बिरामी निको पार्न र आश्चर्य कर्महरू गर्न सक्छ र आएको येसु भनी दावी गर्छ भने यो त यसुको नक्कल गर्ने दुष्ट आत्माहरूको जाल साजी हुनेछ याद गर परमेश्वरले काम दोहोऱ्याउनुहुन्न यशुको कामको चरण पहिले नै पुरा भइसकेको छ र परमेश्वरले त्यो काम फेरि कहिल्यै गर्नुहुने छैन मानिसका धारणाहरू अनुसार परमेश्वरले सधैँ आश्चर्यकर्म गर्ने बिरामी निको पार्ने भूतप्रेत भगाउने काम गर्नुपर्छ र यसु जस्तै हुनुपर्छ तर यसपटक परमेश्वर यस्तो हुनुहुन्न यदि आखिरी दिनहरूमा परमेश्वरले अझै यी कामहरू नै भयो भने यदि उहाँले यसुले भए जस्तै गर्नुभएको भए परमेश्वरले काम दोहोऱ्याउनु भएको हुन्थ्यो र यसुका कामको कुनै महत्त्व वा मूल्य रहँदैनथ्यो परमेश्वरले हरेक युगमा कामको एक चरण पूरा गर्नुहुन्छ परमेश्वरको कामको पूरा भएको हरेक चरणलाई चाँडै नै दुष्ट आत्माहरूले नक्कल गर्छन् र जब सैतानले अनुकरण गर्न थाल्छ परमेश्वरले तरिका बदल्नुहुन्छ प्रत्येक पुरा भएको चरणलाई दुष्ट आत्माहरूले नक्कल गर्छन् तिमीहरू स्पष्ट हुनै पर्छ सर्वशक्तिमान परमेश्वरका वचनहरू र अरूको सङ्गतिले मलाई अचम्भित तुल्याए मैले चाहेका सबै उत्तर तिनमा थिए मैले मनमा नै भने यो साँचो हो परमेश्वर सधैँ नयाँ हुनुहुन्छ नयाँ काम गर्नुहुन्छ उहाँ कहिल्यै पुरानो काम दोहोऱ्याउनुहुन्न प्रभु यशुले व्यवस्थाको युगको काम दोहोऱ्याउनु भएन त्यसैले परमेश्वर फर्किँदा किन अनुग्रहको युगकै काम गर्नुहुनेछ र हो त सर्वशक्तिमान परमेश्वर आउनुभएको छ र उहाँले नयाँ युग राज्यको युगको नयाँ काम गरिरहनु भएको छ यो पहिले कहिल्यै गरिएको छैन सही हजुर सर्वशक्तिमान परमेश्वरले चेतावनी दिनुभएको छ यदि अहिले कुनै व्यक्ति देखा पर्यो जसले अचम्मका कामहरू देखाउन भूतहरू धपाउन बिरामी निको पार्न र आश्चर्य कर्महरू गर्न सक्छ र फर्किआएको यसु हुँ भन्छ भने यो त यसुलाई नक्कल गर्ने दुष्ट आत्माहरूको जालसाजी मात्र हुनेछ दुष्ट आत्माहरूले मात्रै परमेश्वरको विगत कामको नक्कल गर्छन् र मानिसहरूलाई बहकाउन परमेश्वरको नाटक गर्छन् यसले निकै अन्तर्दृष्टि दियो धन्यवाद मैले झुटा ख्रिष्टहरूलाई कसरी चिन्ने र रा राज्यको युगमा परमेश्वरले चिन्ह र अचम्मका कामहरू नगर्नुका वास्तविक कारण जाने आखिरी दिनहरूमा उहाँले सत्यता व्यक्त गर्दै मानवलाई न्याय गर्ने र मुक्ति दिने काम गरी आफ्नो राज्यमा लैजानुहुन्छ सही भन्नुभयो सर्वशक्तिमान परमेश्वरका वचनहरूले सत्यताका सबै रहस्य खोल्दछन् नम्र भई सत्यता खोज्यौँ भने सही र गलत छुट्याउन सक्छौँ अवश्य नै त्यो बुझेपछि म भेलाहरूमा सहभागी भइरहेँ एकदम राम्रो पछि मैले सर्वशक्तिमान परमेश्वरका वचनहरूको अर्को खण्ड पढेँ म पढौँ हुन्छ नि पृष्ठ तेह्र सय बयालिस यसोमा विश्वास गर्ने कसैले पनि अरूलाई सरप्दैन वा निन्दा गर्दैन तिमीहरू सबै चेतना भएका र सत्यता स्वीकार्ने व्यक्तिहरू हुनुपर्छ सायद सत्यताको मार्ग सुनेर र जीवनको वचन पढेर यी दस हजार वचनमध्ये एउटा मात्र तेरो दृढ सोच र बाइबल अनुरूप छ र यी दस हजारौँ खण्डभित्र निरन्तर खोज्नुपर्ने तेरो विश्वास छ म तँलाई नम्र हुन अति आत्मविश्वासी नहुन र आफैलाई नउचाल्न सल्लाह दिन्छु तेरो हृदयमा यति थोरै आदर हुँदा पनि तैँले ठुलो ज्योति प्राप्त गर्नेछस् यदि तैँले यी वचनहरूलाई सावधानीपूर्वक जाँच्छस् तिनीहरू सत्य हुन् वा होइनन् र तिनीहरू जीवन हुन् वा होइनन् तैँले बुझ्ने छस् सायद केहीले एक दुई वाक्यहरू मात्र पढेर यो पवित्र आत्माको केही अन्तर्दृष्टि बाहेक अरू केही पनि होइन वा मानिसलाई धोका दिने झुटा ख्रिष्ट हो भने वचनहरूको अन्धाधुन्ध निन्दा गर्नेछन् यसो भन्नेहरू अज्ञानताद्वारा अन्धा भएका छन् तैँले परमेश्वरको काम र बुद्धिबारे अत्यन्त थोरै बुझ्छस् र म तँलाई शून्यबाट सुरु गर्न सल्लाह दिन्छु आखिरी दिनहरूमा झुटा ख्रिष्टहरूको देखापराईको कारण परमेश्वरले व्यक्त गर्नुभएका वचनहरूलाई तिमीहरूले अन्धाधुन्ध निन्दा गर्नु हुँदैन र आफू छलिने डरले पवित्र आत्मा विरुद्ध इस निन्दा गर्नु हुँदैन के त्यो ठूलो निराशा हुँदैन थियो र धेरै परीक्षण गरेपछि पनि यी वचनहरू सत्य होइनन् बाटो होइनन् र परमेश्वरको अभिव्यक्ति होइनन् भन्छस् भने तँलाई अन्तमा दण्ड दिइनेछ र तँ आशिषरहित हुनेछस् यदि तैँले यति स्पष्ट र खुल्ला रूपमा बताइएको सत्यता स्वीकार्न सक्दैनस् भने के तँ परमेश्वरको मुक्तिको निम्ति अयोग्य छैनस् र तँ परमेश्वरको सिंहासन सामु फर्कन पर्याप्त आशिष नपाएको व्यक्ति होइनस् र यसबारे विचार गर दुस्साहसी र अभिवेकी नभन् र परमेश्वरप्रतिको विश्वासलाई खेलको रूपमा नलि तेरो गन्तव्यको खातिर तेरो भविष्यको आशाको खातिर तेरो जीवनको खातिर विचार गर र आफैसँग खेलबाड नगर के तैले यी वचनहरू स्वीकार्न सक्छस् परमेश्वरले मानिसलाई दिएका अर्थी हुन् हजुर मानिस प्रभुको पुनरागमन प्रति सतर्क हुनुपर्ने उहाँ चाहनुहुन्छ किनभने यो मानिसको मुक्ति र राज्य प्रवेशसँग सम्बन्धित छ मानिसहरूले होसियारी साथ निर्णय गर्नुपर्छ हजुर मैले परमेश्वरका वचनहरूबाट बुझेँ आखिरी दिनहरूमा हुने परमेश्वरको पुनरागमन बारे हामी बुद्धिमती कन्या हुनुपर्छ हतारमा ख्रिष्टको आगमनलाई इन्कार गर्नु हुँदैन आखिरी दिनहरूमा झुटा ख्रिष्टहरू देखिन्छन् भन्दैमा परमेश्वरका नयाँ काम र वचनहरूलाई इन्कार गर्न सक्छौँ भन्ने होइन हामीले परमेश्वरको आवाज सुन्न र नम्र भई परमेश्वरको काम अनुसन्धान गर्न सिक्नुपर्छ पर परमेश्वरको आवाज सुन्ने र प्रभुलाई स्वागत गर्ने तरिका त्यही हो नत्र परमेश्वरको मुक्ति गुमाउने छौँ अवश्य नै सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ दुस्साहसी र अविवेकी नबन् र परमेश्वरप्रतिको विश्वासलाई खेलको रूपमा नलि तेरो गन्तव्यको र भविष्यको आशाको खातिर तेरो जीवनको खातिर विचार गर र आफैसँग खेलवाड नगर के तैँले यी वचनहरू स्वीकार्न सक्छस् सर्वशक्तिमान परमेश्वरका वचनहरूले मलाई देखाए छिमेकीहरूले बताएका गलत दृष्टिकोणले मलाई सर्वशक्तिमान परमेश्वरको का कामको का अनुसन्धानबाट रोक्दा मैले हतारमा स्वीकारेछु मैले सर्वशक्तिमान परमेश्वरको मण्डलीबारे गहिरिएर बुझ्ने वा मेरा प्रश्न हल गर्न सर्वशक्तिमान परमेश्वरको मण्डलीका मानिसलाई सोधिनँ मैले आवेगमा समूह र साँचो मार्गको अनुसन्धान छोड्ने निर्णय गरेँ मेरो आवेगले गर्दा मैले झन्डै परमेश्वरका आखिरी दिनहरूको मुक्ति गुमाएँ परमेश्वरको सुरक्षाले गर्दा त्यसो भएन साँचो हो, हो। त्यसपछि मलाई अन्योल हुँदा आवेगमा आउनु हुँदैन थियो वा हतारमा निर्णय गर्नु हुँदैन थियो तर सतर्क हुनुपर्थ्यो सधैँ परमेश्वरलाई प्रार्थना गरेर सत्यता खोज्नु पर्थ्यो थाहा भयो परमेश्वरको वचनलाई आदर गर्नु पर्थ्यो र नम्र भई खोज्नु पर्थ्यो ताकि परमेश्वरको आवाज चिनेर प्रभुको पुनरागमनलाई स्वागत गर्न सकुँ अवश्य नै सर्वशक्तिमान परमेश्वरका वचनबाट मैले बाइबललाई अझै गहन रूपमा बुझेँ त्यसकारणले परमेश्वरका आखिरी दिनहरूको काम हो भनेर निश्चित भएँ र सर्वशक्तिमान परमेश्वरलाई स्वीकारेँ परमेश्वर धन्यवाद

जो देहधारी परमेश्वर हुनुहुन्छ उहाँमा परमेश्वरको सार हुनेछ र जो देहधारी परमेश्वर हुनुहुन्छ उहाँमा परमेश्वरको अभिव्यक्ति हुनेछ परमेश्वर देह बन्नु हुने हुनाले उहाँले आफूले गर्न चाहेको कार्यलाई अगाडि बढाउनु हुनेछ र परमेश्वर देह बन्नु भएको हुनाले उहाँ जे हुनुहुन्छ त्यो प्रकट गर्नुहुनेछ र सत्यतालाई मानिस कहाँ ल्याउन सक्नुहुनेछ उसलाई जीवन दिनुहुनेछ र उसका लागि बाटो देखाउनुहुनेछ परमेश्वरको सार नभएको देह निश्चित रूपमा देहधारी परमेश्वर होइन यसमा कुनै शङ्का छैन यदि मानिसले यो परमेश्वरको देहधारी शरीर हो कि होइन भनी जाँच गर्न चाहन्छ भने उसले त्यसलाई उहाँले प्रकट गर्ने स्वभाव र उहाँले बोल्ने वचनहरूबाट पुष्टि गर्नुपर्दछ भन्नुको अर्थ के हो भने यो परमेश्वरको देहधारी शरीर हो कि होइन वा यो सत्य बाटो हो कि होइन भनी पुष्टि गर्न उसले उहाँको सारको आधारमा पहिचान गर्नुपर्छ त्यसैले यो देहधारी परमेश्वरको शरीर हो कि होइन भनी पहिचान गर्ने मुख्य कुरा बाहिरी स्वरूप भन्दा बरु उहाँको सारमा लुकेको हुन्छ उहाँको कार्य उहाँका वाणीहरू उहाँको स्वभाव र अन्य धेरै कुराहरूमा यदि मानिसले उहाँको बाहिरी स्वरूपलाई मात्र जाँच्छ र त्यसको फलस्वरूप उहाँको सारलाई व्यवस्था गर्छ भने त्यसले मानिस मूर्ख र अनभिज्ञ छ भन्ने देखाउँछ देहधारी हुनुभएका परमेश्वरलाई ख्रिष्ट भनिन्छ त्यसकारण मानिसहरूलाई सत्यता दिन सक्नुहुने ख्रिस्टलाई परमेश्वर भनिन्छ यसमा केही पनि अत्युक्ति छैन किनभने उहाँमा परमेश्वरको सार र परमेश्वरको स्वभाव छ र उहाँको काममा बुद्धि छ जसलाई मानिसले प्राप्त गर्न सक्दैन आफैलाई ख्रिष्ट भन्ने तर परमेश्वरको काम गर्न नसक्नेहरू ठगहरू हुन् ख्रिष्ट पृथ्वीमा परमेश्वरको प्रकटीकरण मात्रै हुनुहुन्न उहाँ त मानिसको माझमा आफ्नो काम अघि बढाउने र त्यसलाई पूरा गर्ने क्रममा परमेश्वरले धारण गर्नुहुने खास देह पनि हुनुहुन्छ यो कुनै पनि मानिसले प्रतिस्थापन गर्न सक्ने देह होइन बरु यो त पृथ्वीमा परमेश्वरको कार्यलाई पर्याप्त रूपमा वहन गर्न सक्ने र परमेश्वरको स्वभावलाई व्यक्त गर्न सक्ने अनि परमेश्वरलाई राम्ररी प्रतिनिधित्व गर्न सक्ने र मानिसलाई जीवन दिन सक्ने देह हो ढिलो वा चाँडो ख्रिस्टको नक्कल गर्नेहरू पतन हुनेछन् किनभने तिनीहरूले आफूलाई ख्रिस्ट भनी दावी गर्ने भए पनि तिनीहरूमा ख्रिस्टको कुनै पनि सार छैन त्यसैले म भन्छु खिस्टको आधिकारिकतालाई मानिसले परिभाषित गर्न सक्दैन परमेश्वर स्वयंले मात्र यसको उत्तर दिन र निर्णय गर्न सक्नुहुन्छ यसरी यदि त जीवनको बाटोलाई साँचो रूपमा खोज्न चाहन्छस् भने तैँले पहिले परमेश्वर पृथ्वीमा आउनु भएर मानिसलाई जीवनको बाटो दिने काम गर्नुहुन्छ भन्ने कुरा स्वीकार गर्नैपर्छ र मानिसलाई जीवनको बाटो दिनको लागि आखिरी दिनहरूमा उहाँ आउनुहुन्छ भनेर तैँले स्वीकार गर्नै पर्छ यो विगत होइन यो कुरा आज भइरहेको छ सर्वशक्तिमान परमेश्वरका वचनहरूले साँचो ख्रिष्ट झुटा ख्रिष्टहरू चिन्ने मार्ग देखाउँछ हजुर परमेश्वरका वचनहरूबाट मैले के सिकेँ भने बाहिरी रूप हेरेर झुटा ख्रिष्ट छुट्याउन सक्दैनौं र हामीले तिनीहरूको सार हेर्नुपर्छ अर्थात् परमेश्वरको काम गर्न उहाँको वचन र स्वभाव व्यक्त गर्न सक्छन् कि सक्दैनन् हेर्नुपर्छ परमेश्वर देह बनेर आफ्नो काम र सत्यता व्यक्त गरिरहनु भएको छ उहाँले प्रकट गर्नुहुने सबै कुरा पूर्णतया परमेश्वरको स्वभाव र मानिसहरूलाई मुक्ति दिन उहाँले गर्नुहुने काम हो यी सबै कुरा मानिसले हासिल गर्न सक्दैनन् त्यसकारण कुनै व्यक्ति ख्रिष्ट हो कि होइन निर्धारण गर्ने सठिक तरिका उसमा परमेश्वरको काम र स्वभाव हेर्नु हो एकदमै साँचो मैले सर्वशक्तिमान परमेश्वरको कामको अनुसन्धान र का वचन पढ्दाको त्यो बेलामा सर्वशक्तिमान परमेश्वरका वचनहरूमा मानिसप्रति उहाँको प्रेम प्रेमबाहेक परमेश्वरको धार्मिकता क्रोध र प्रताप पनि देखिए उहाँका वचनहरू हाम्रो हृदयभित्रको भ्रष्टतालाई चिरफार र प्रकृति खुलासा गर्ने हुन् हजुर हामी उहाँका वचनहरूद्वारा हाम्रो भित्री भ्रष्टता साथै विश्वासमा लिनै पर्ने मार्ग देख्न सक्छौँ उहाँका वचनहरू अभ्यास गरेर क्रमिक रूपमा भ्रष्ट स्वभाव हटाउन र सामान्य मानवतामा जिउन सक्छौँ सर्वशक्तिमान परमेश्वरका वचनहरूले सत्यताका धेरै रहस्यहरू प्रकट गर्छन् र परमेश्वरको छ हजार वर्षे व्यवस्थापन योजनाबारे सिक्ने मौका दिन्छन् यी कुराहरू बाइबल वा कुनै पनि धर्ममा भेटाउन सकिँदैन परमेश्वर धन्यवाद यी परमेश्वरले आखिरी दिनहरूमा प्रकट गर्नुहुने रहस्यहरू र मानिसहरूले पहिले नसुनेका वा नदेखेका कुरा हुन् ठिक भन्नुभयो परमेश्वर बाहेक अरू कुनै व्यक्तित्वले सत्यता व्यक्त गर्न र मुक्ति दिन सक्दैन सही भन्नुभयो देहधारी परमेश्वरले मात्रै सत्यता व्यक्त गर्न न्याय र शुद्ध गर्ने काम गर्न र बाटो सत्यता र जीवन दिन सक्नुहुन्छ हजुर मैले सर्वशक्तिमान परमेश्वरका वचनहरूबाट उहाँ आखिरी दिनहरूका ख्रिष्ट पृथ्वी र यावत थोक सिर्जन हुने मानिसको जीवनलाई मार्गदर्शन गर्न व्यवस्था दिने परमेश्वर सारा मानव जातिलाई छुटकारा दिन क्रुसमा टाँगिनु हुने परमेश्वर र आखिरी दिनहरूमा फर्कनुभएका परमेश्वर भनी पुष्टि गरे निसन्देह परमेश्वर नै सुरु र अन्त्य अनि सर्वशक्तिमान परमेश्वर नै फर्कनुभएका प्रभु हुनुहुन्छ झुटा ख्रिष्टहरू ठग हुन् ढिलो चाँडो पतन हुनेछन् किनभने तिनीहरू सत्यता व्यक्त गर्न सक्दैनन् परमेश्वरको नयाँ काम गर्न सक्दैनन् र मानिसहरूलाई भ्रष्टता त्याग्न र मुक्तिमा डोर्याउन सक्दैनन् भन्नुभयो तिनीहरूले मानिसलाई छल गर्न परमेश्वरको विगतको काम नक्कल मात्र गर्छन् अहिले सर्वशक्तिमान परमेश्वरले सत्यता व्यक्त गर्दै परमेश्वरको घरबाट सुरु गरेर न्यायको काम गरिरहनु भएको छ उहाँले मानिसहरूको भ्रष्टता धोइरहनु भएको र मानव जातिलाई पापबाट मुक्ति दिइरहनु भएको छ सर्वशक्तिमान परमेश्वरको काम र वचनहरूले नै साँचो परमेश्वरको देखा पराई प्रमाणित गर्छ यसमा कुनै शङ्का छैन हजुर परमेश्वर धन्यवाद सत्यता बुझ्दा हामी झुटा ख्रिष्टहरूसँग डराउनु पर्दैन अवश्य नै पहिले म धारणामा अल्झिरहेथे परमेश्वरले आखिरी दिनहरूमा सेतो सिंहासनबाट न्याय गर्नुहुन्छ भन्ने सोच्थे तर भेला मार्फत र परमेश्वरका वचनहरूबाट मेरो यो धारणा सच्चियो धन्यवाद किनभने परमेश्वरले मानिसहरूलाई आखिरी दिनहरूमा कसरी आफ्नो न्यायको कामद्वारा शुद्ध गर्नुहुन्छ मैले थाहा पाएँ प्रभु येसुले यसो भन्नुभएको रहेछ मैले तिमीहरूलाई भन्नुपर्ने कुराहरू धेरै छन् तर अहिले तिमीहरूले सहन सक्दैनौ जब सत्यका आत्मा आउनुहुन्छ तिमीहरूलाई सारा सत्यतामा अगुवाई गर्नुहुनेछ किनभने उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन तर उहाँले जे सुन्नुहुन्छ उहाँले त्यही बोल्नुहुनेछ र उहाँले आउनेवाला कुराहरू देखाउनुहुनेछ तिमीहरूलाई सत्यताले पवित्र पार्नुहोस् तपाईँको वचन सत्यता हो आमेन यदि कसैले मेरो वचन सुनेर पनि विश्वास गर्दैन भने त्यसको न्याय गर्दिन किनभने म संसारलाई न्याय गर्न होइन तर बचाउन आएँ म र मेरा वचन इन्कार गर्नेलाई न्याय गर्ने एकजना हुनुहुन्छ मेरो वचनले अन्तको दिनमा उसको न्याय गर्नेछ सर्वशक्तिमान परमेश्वरका वचनहरूमा यो पढे सर्वशक्तिमान परमेश्वर, मान परमेश्वर भन्नुहुन्छ मानिसलाई छुटकारा दिनुभन्दा अघि शैतानका धेरैवटा विषयहरू ऊ भित्रै रोपिएको हुन्छ र हजारौं वर्षसम्म शैतानद्वारा भ्रष्ट पारिएपछि ऊ भित्र एउटा स्थापित प्रकृति हुन्छ जसले परमेश्वरको विरोध गर्छ यसकारण जब मानिसलाई छुटकारा दिइएको हुन्छ त्यो ठुलो मूल्य तिरेर मानिसलाई छुटाइएको घटना भन्दा अरू केही हुँदैन तर ऊ भित्रको विषाक्त प्रकृति हटेको हुँदैन अशुद्ध भएको मानिस परमेश्वरको सेवाको योग्य हुनुभन्दा अघि परिवर्तनको प्रक्रियाबाट भएर जानुपर्छ न्याय र सजाएको यस कार्यको माध्यमबाट मानिसले आफै भित्र भएको फोहोर र सारलाई पूर्ण रूपमा चिन्नेछ र ऊ पूर्ण रूपमा परिवर्तन हुन र शुद्ध हुन सक्षम हुनेछ यसरी मात्र मानिस परमेश्वरको सिंहासनको अघि फर्केर आउनको योग्य हुन सक्छ यस दिनमा गरिएका सबै काम मानिस शुद्ध र परिवर्तन हुन सकोस् भनेर हो वचनको न्याय र सजाय साथै शोधनको माध्यमबाट मानिसले आफ्नो भ्रष्टतालाई हटाउन र शुद्ध हुन सक्छ कामको यस चरणलाई मुक्तिका निम्ति हो भनी ठान्नुको साटो यो शुद्धिकरणको काम हो भन्नु धेरै उचित हुन्छ आखिरी दिनहरूका ख्रिस्टले मानवलाई सिकाउन मानवको सारलाई प्रकट गर्न र मानवका शब्दहरू र कार्यहरूलाई जाँच गर्न विभिन्न सत्यताहरू प्रयोग गर्नुहुन्छ यी वचनहरूमा मानवको कर्तव्य मानवले कसरी परमेश्वरको आज्ञा पालन गर्नै पर्छ मानव कसरी परमेश्वरमा निष्ठावान हुनै पर्छ मानव कसरी सामान्य मानवतामा जिउनु पर्छ र साथसाथै परमेश्वरको बुद्धि र स्वभाव र यस्तै अन्य कुराहरू जस्ता विभिन्न सत्यताहरू समावेश भएका हुन्छन् यी सबै वचनहरू मानवका सार र उसका भ्रष्ट स्वभावप्रति निर्देशित हुन्छन् खास गरी मानवले कसरी परमेश्वरलाई घृणाका साथ इन्कार गर्छ भनी प्रकट गर्ने वचनहरूलाई मानव कसरी शैतानको मूर्त रूप हो र परमेश्वरका विरुद्धको शत्रुव दबाव हो भन्ने विषयमा बोलिएको हुन्छ उहाँको न्यायको कामको अवधिमा परमेश्वरले मानिसको प्रकृतिलाई एक दुईवटा शब्दहरूले व्याख्या गर्नुहुन्न उहाँले प्रकट गर्नुहुन्छ निराकरण गर्नुहुन्छ र लामो समयसम्म काँट गर्नुहुन्छ प्रकट गर्ने निराकरण गर्ने र छिवल्ने यी सबै फरक फरक तरिकाहरू सामान्य वचनहरूसँग साट्न सकिँदैन तर यसको सत्यताबाट मानव पूर्ण रूपमा वञ्चित भएको हुन्छ यी जस्ता तरिकाहरूलाई मात्र न्याय भन्न सकिन्छ यस किसिमको न्यायद्वारा मात्र मानव नियन्त्रणमा रहन सक्छ र परमेश्वरको बारेमा पूर्ण रूपमा विश्वस्त हुन्छ र यसका साथसाथै परमेश्वरको साँचो ज्ञान प्राप्त गर्न सक्छ न्यायको कामले ल्याउने कुरा भनेको मानवले परमेश्वरको साँचो मुहारलाई बुझ्नु र उसको आफ्नै विद्रोहीपनको सत्यतालाई जान्नु हो परमेश्वरको न्यायले मानवलाई परमेश्वरको इच्छा र परमेश्वरको कार्यको उद्देश्य उसले बुझ्नै नसक्ने रहस्यहरूको धेरै बुझाइ प्राप्त गराउँछ यसले मानवलाई आफ्नो भ्रष्ट सार उसका भ्रष्टताका जडहरू पहिचान गर्न र जान्न र साथसाथै मानवका कुरूपतालाई पत्ता लगाउनका लागि स्थान दिन्छ यी सबै असरहरू न्यायको कामद्वारा ल्याइएका हुन्छन् किनकि यस कामको सार चाहिँ वास्तवमा परमेश्वरमा विश्वास राख्नेहरू सबैका लागि परमेश्वरको सत्यता बाटो र जीवनलाई खोल्नु हो यो काम परमेश्वरले गर्नुभएको न्यायको काम हो आमेन, आमेन. मैले सिकेँ परमेश्वर देहमा आखिरी दिनहरूको न्यायको काम गरिरहनु भएको र सत्यता व्यक्त गरिरहनु भएको छ सर्वशक्तिमान परमेश्वरले मानिसको सैतानी प्रकृतिलाई देखाइसक्नु भएको छ त्यसमा अहङ्कार धुर्तता र दुष्टता आदि पर्छन् उहाँले मानिसको स्वार्थ र लोभ प्रकट गर्नुभएको छ र उहाँका वचनहरूद्वारा मानिसहरूलाई आफ्नो भ्रष्टता देख्न परमेश्वर सामु पश्चाताप गर्न र परमेश्वरप्रति आदर र समर्पणको मौका दिनुभएको छ मानिसको सैतानी प्रकृति हटाउने तरिका सर्वशक्तिमान परमेश्वरको नयाँ काम मात्र हो कुनै मानिसले त्यो गर्न सक्दैन हजुर अवश्य नै त्यतिबेला महसुस भयो परमेश्वरले सेतो सिंहासनबाट हरेक व्यक्तिलाई न्याय गर्नुभएको भए सैतानद्वारा भ्रष्ट तुल्याएका सारा मानव जातिले मुक्ति पाउने थिएन हो नि किनभने सबै मानव जातिलाई सैतानको भ्रष्टताले ढाकेको छ प्रभु येसुको क्रुसको मुक्तिद्वारा हामीलाई छुटकारा र पाप क्षमा गरिएको भए पनि अझै पापी छौँ हामी पाप गर्ने अनि स्वीकार्ने चक्रमा जिउँछौँ यदि हामीले न्याय अनुभव गरेनौँ भने हाम्रो भ्रष्टता पखालिने छैन र अन्तिममा परमेश्वरले हामीलाई हटाउनु हटाउनुहुनेछ परमेश्वर पवित्र हुनुहुन्छ र अपवित्र व्यक्तिले प्रभुलाई देख्न सक्दैन पाप नत्यागे स्वर्गको राज्यमा प्रवेश योग्य हुने छैन वास्तवमै हो, हो। परमेश्वरका वचनहरूद्वारा न्याय र खुलासा गरिएर मात्रै हामी आफूलाई साँचो रूपमा चिन्न र भ्रष्टताबाट शुद्ध पारिन सक्छौँ सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ यस दिनमा गरिएका सबै काम मानिस शुद्ध र परिवर्तन हुन सकोस् भनेर हो वचनको न्याय साथै शोधनको माध्यमबाट मानिसले भ्रष्टताला हटाउन र शुद्ध हुन सक्छ परमेश्वरको कामद्वारा परमेश्वरका चुनिएका सबैजनले परमेश्वरले देहमा आखिरी दिनहरूको न्यायको काम गर्नुको महत्व बुझेका छन् अवश्य नै परमेश्वरको देखा पराई र काम मानव धारणासँग नमिल्ने भए पनि उहाँको सबै काम मुक्ति दिनका लागि हो हामीले सत्यता खोज्यौँ भने परमेश्वरको देखा पराई देख्न सक्छौ हो त भेलामा सर्वशक्तिमान परमेश्वरका वचनहरूको एउटा खण्ड पढे जसले मलाई भावुक बनायो सत्यतालाई नबुझ्नेहरूले सदैव अरूहरूलाई पछ्याउँछन् यदि मानिसहरूले यो पवित्र आत्माको कार्य हो भने भने त पनि यो पवित्र आत्माको कार्य हो भन्छस् यदि मानिसहरूले दुष्ट आत्माको कार्य भने त पनि सङ्कालो हुन्छस् वा यो दुष्ट आत्माको कार्य हो भनी भन्छस् तँ सधैँ अरूका कुराहरू सुगारटाई गर्छस् र आफूले कुनै कुरा चिन्न वा स्वतन्त्र रूपमा केही सोच्न सक्दैनस् यो फरक नदेख्ने अडान बिनाको व्यक्ति हो यस्तो व्यक्ति नालायक हुन्छ तँ सधैँ अरूको कुरा दोहोऱ्याउँछस् अहिले पवित्र आत्माको काम भनिन्छ तर सम्भावना छ कुनै दिन कसैले भन्नेछ यो पवित्र आत्माको कार्य होइन केवल मानिसको कार्य हो तापनि तँ यसलाई छुट्याउन सक्दैनस् र अरूद्वारा यो कुरा बताइएको प्रत्यक्षदर्शी हुँदा तैँले पनि त्यही भन्छस् यो वास्तवमा पवित्र आत्माको काम हो तर तँ मानिसको भन्छस् के त आत्माको कार्य निन्दा गर्ने व्यक्ति हुँदैनस् र फरक छुट्याउन नसकेर परमेश्वरको विरोध गरिनस् र परमेश्वरका वचनहरूले हामीलाई साँचो मार्ग खोज्दा अरूहरूको कुरा नसुन्न मानव धारणा अनुसार परमेश्वरको मूल्याङ्कन नगर्न भनेका छन् यसले प्रभुको मार्गबाट बहकाउन सक्छ र अन्तत परमेश्वरद्वारा इन्कारिन र हटाइन अनि मुक्ति गुमाउन लगाउँछ यो दुःख लाग्दो कुरा जो कसैलाई हुन सक्ने कुरा हो हजुर म कति मूर्ख थिएँ सोचेर लाज लाग्यो परमेश्वरको आवाज सुनेर अनि यी वचनहरूमा अख्तियार र सत्यता छन् भन्ने लागेर पनि म छिमेकीहरूको प्रभावमा परेँ अनि तिनीहरूको कुराले बहकिए मूर्खताको कारण झन्डै सर्वशक्तिमान परमेश्वरको मण्डली छोडे प्रभु यसुको पुनरागमनलाई स्वागत गर्ने र मुक्तिको मौका बर्बाद गरे मेरो अन्धोपन र अज्ञानताले जीवनमा भयानक परिणाम ल्याउन सक्थ्यो अवश्य नै हो त विश्वासी भएर पनि अरूको कुरा अन्धाधुन्द सुन्छौँ भने अवश्य नै परमेश्वरको आवाज सुन्न सक्ने छैनौं अवश्य नै धार्मिक संसारका धेरैले अझै प्रभुलाई स्वागत गरेका छैनन् तिनीहरूले प्रभुको कुरा नसुनेर पादरीवर्गलाई सुनेकोले यस्तो भएको होइन र त्यसैले राज्य प्रवेश गुमाएका छन् त्यो गम्भीर परिणाम हो मैले के बुझेँ भने म सधैँ बुद्धिमती कन्या बन्नुपर्छ परमेश्वरको आवाज सुन्दा शङ्का गर्नु हुँदैन हामीले अन्तर्दृष्टि र मार्गदर्शन माग्न र अरूको कुरा नसुन्न परमेश्वरलाई प्रार्थना गर्नै पर्छ किनकि हामी सबै सिर्जित प्राणी हौ र हामीसँग सत्यता छैन पत्रुषले प्रभु येसुका वचनहरू सुनेर पछ्याए जस्तै हामीले सधैँ परमेश्वरका वचनहरू पछ्याउनु पर्छ मैले पहिलेको अज्ञानताबारे सोचेर सर्वशक्तिमान परमेश्वरलाई प्रार्थना गरेँ आफ्ना गल्तीहरूका निम्ति क्षमा मागे सर्वशक्तिमान परमेश्वर उहाँका वचनहरूको न्याय र मुक्ति स्वीकार्न तयार परमेश्वर भएर त्यहाँदेखि उहाँका वचनहरू पढ्दै आएको छु कमजोर हुँदा म परमेश्वरलाई विश्वास र बल माग्छु ताकि म मा नलडौँ परमेश्वरको डोरियाई र सहयोगद्वारा अहिले म मेरो डिप्रेसनलाई जितेर सकारात्मक व्यक्ति बनेको छु नयाँ जागिर पनि पाएको छु परमेश्वर धन्यवाद यो सब परमेश्वरको बन्दोबस्तहरूले भएको हो लाग्छ क्रमिक रूपमा मेरो जीवनमा निकै सुधार आएको छ सबैभन्दा महत्त्वपूर्ण दिनहु सर्वशक्तिमान परमेश्वरका वचनहरू खानपिन र अरूसँग सङ्गति गर्न पाउँछु धन्यवाद अहिले मैले सुसमाचार सुनाउन र परमेश्वरको वचनको गवाही दिन साँचो मार्ग खोज्ने विश्वासीहरूलाई परमेश्वरको आवाज सुन्न र मुक्ति स्वीकार्न सघाउन थालेको छु परमेश्वर धन्यवाद